लिगल को केस उल्टी जस्ते रेशम चौधरी भी फेरी जान सक्छन् जेल। यस्ता छन् बलिया आधार। निर्वाचन आयोगले अरुसी मान्यता नगरी सकेपछि अदालत जाँदै रेशम चौधरी। सरकारको नीति तथा कार्यक्रमको प्राथमिकता निर्धारण गर्न गठबन्धनले बनायो संयन्त्र। यसबारेमा पनि सम्पूर्ण जानकारी। राप्रपाको केन्द्रीय कार्यालयमा कुटाकुट, दुईजना घाइते। गठबन्धन सरकार सञ्चालनको नीति बनाउन 10 सदस्यीय कार्यदल गठन। 2084 को निर्वाचन सँगै सँगै जाने एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच सहमति। जनताको सेवा गर्नलाई ओरियता फरक पर्दैन। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव। नेपाली काङ्ग्रेसको प्रस्तावमा भएन सहमति। 29 गते चुनाव गर्न आज निर्वाचन कार्यक्रम सार्वजनिक गरिने तयारी। दाहाल सरकारमा फेरि 4 जना उप प्रधानमन्त्री। आम निर्वाचनको घोषणा अघि भारतका शीर्ष निर्वाचन अधिकृतले किन दिए राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिका 2 मन्त्री स्वार्थ बाजिने मन्त्रालयमा रहेको दावी सहित उजुरी। जिम्मेवारी हेरफेर नभई अदालत जाने डिपिओरएल र रवि लामिछानेको पद तुरुन्तै खारेज गर्न माग। गृहमन्त्री रवि लामिछानेले भने भिआइपी कल्चर अन्त्य हुनुपर्छ। मलाई पिइएसओ मात्रै भए पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा, पद जाने डर। सरकारलाई दुर्गा प्रसाईको च्यालेन्ज। म गिरफ्तारी दिन काठमाडौँ आएको हुँ। कसैको दम छ भने पक्राएर देखाओस्। 2084 को चुनाव गोर्खा 2 मा प्रचण्डलाई बाबुराम भट्टराईको चुनौती। र प्रचण्ड सरकार 1 महिना पनि नचल्ने एकीकृत समाजवादीका नेताहरूको दावी। 2079 प्रचण्डले जितेको गोर्खा 2 बाट अब बाबुराम भट्टराईले चुनाव लिने घोषणा। प्रचण्डलाई थप दबाब। अब हेर्नुहोस् पूरा समाचार। दर्शकहरु बाप नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकहरु बाप फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहोस् तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला। दर्शकहरु बाप के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमा झर्पल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकहरु बाप आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएको गोर्खा क्षेत्र नम्बर 2 मा आगामी निर्वाचनमा उम्मेदवार घोषणा गर्ने भएका छन्। यसअघि आगामी निर्वाचनमा उम्मेदवार नबन्ने घोषणा गरेका भट्टराईले मतदातासँगको बृहत छलफुलमा निर्णय पुनर्विचार गर्न आएको सुझावलाई स्वीकार गरेको नेसपा नेता तथा बाबुरामका राजनीतिक सहयोगी विश्वदीप पाण्डेले जानकारी दिए। पाण्डेले भने नेसपा अध्यक्ष बाबुराम भट्टराई केही दिन अगाडि लामो अवधिमा गोर्खा यात्रामा हुनुहुन्थ्यो। त्यसक्रममा आफू यसअघिको चुनावमा विजय भएको निर्वाचन क्षेत्रमा उम्मेदवार नबन्ने निर्णयमाथि पुनर्विचार गर्न आएको सुझावलाई उहाँले स्वीकार गर्नुभएको छ। अब 2084 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्ने बाबुराम भट्टराईले निर्णय गरेका हुन्। गत वर्ष निर्वाचनमा बाबुरामको पार्टी नेसपा माओवादीको चुनाव चिन्हबाट लडेको थियो भने बाबुरामले नै प्रचण्डलाई गोर्खा 2 मा आफ्नो क्षेत्र छाडेर चुनाव जिताएका थिए। तर प्रचण्डको अस्थिर राजनीतिको आलोचना गर्दै आएका भट्टराईले निर्वाचन आयोग र संसद सचिवालयले पत्र लेखेर आफ्ना 2 सांसदलाई नेसपाकै मान्यता दिन आग्रह गरेका छन्। बाबुराम गोर्खा 2 मा लोकप्रिय मानिन्छन्। उनले तत्कालीन वाम गठबन्धनको बेला पनि नारायण काजी श्रेष्ठलाई पराजित गरेका थिए। दर्शकहरु त्यसगरी स्वार्थको मन्त्रालय जोडिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डिपी अर्याललाई तत्काल मन्त्रालय हेरफेर गर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा निवेदन परेको छ। निवेदन युवराज सफलले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर दिएका हुन्। उनले निवेदनमा रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको निज गृहमन्त्रीमा रहँदा आफ्नो राहदानी सम्बन्ध मुद्दाको अनुसन्धान प्रभाव पार्ने एवं प्रमाण नष्ट गर्ने सम्भावना देखिएको तथा सहकारी ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकाले उनी गृहमन्त्री हुँदा अनुसन्धान प्रभावित र प्रमाण नष्ट गर्न सम्भावना देखिएको बताएका छन्। त्यस्तै निज रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण विभागले समेत अपुत सम्पत्ति कमाएको आरोपमा आवश्यक अनुसन्धान एवं छानबिन समेत गरिरहेकोले उनी तत्काल पदमा बसिरहन नमिल्ने सफलको दावी छ। त्यस्तै श्रम मन्त्री डिपी अर्यालमाथि मेन पावर व्यवसायको रूपमा कार्य गरेको र हाल पनि मेन पावर कम्पनीको जिम्मेवार पदमा रहेको हुनाले श्रम मन्त्रीको जिम्मेवारीमा पनि रहन नमिल्ने दावी निवेदन
सफकले दिएका हुन्। साथै सफलले उल्लेखित मन्त्रीहरूको जिम्मेवारी हेरफेर नगरेको खण्डमा यसै विषयलाई बोकेर अदालतमा पर्दा मन्त्रीलाई समेत विपक्षी बनाई कानुनी उपचारमा जान सक्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका कारण चाँडो सत्तारूढ गठबन्धन दलहरू फेर्नुपर्ने दबाव परेको बताएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलको शनिबारको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको कारण तत्काल राजनीतिक निर्णय लिनु परेको बताएका हुन्। नेपाली काङ्ग्रेसको महासमिति बैठकले राजनीतिक गठबन्धन फेर्नुपर्ने कुरालाई जोड दिएको बताएका दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले पद दबाव थप दबाव पुगेको सांसदहरूलाई बताएका हुन्। प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको कारण यो निर्णय चाँडै लिन दबाब पर्यो भने माओवादीका एक काङ्ग्रेस सदस्यले भनेका छन्। राष्ट्रिय सभा अध्यक्ष निर्वाचन फागुन 29 गर्ने तयारी भइरहेको छ। त्यसमा सत्तारूढ गठबन्धनबाट माओवादीले उम्मेदवार दिने सहमति भएको छ। नयाँ सत्तारूढ गठबन्धनमा माओवादीसँगै एमाले, रासोपा, जसोपा, एकीकृत समाजवादी छन्। त्यस्तै काङ्ग्रेस महासमिति बैठकले सत्ता गठबन्धनलाई गम्भीर परिस्थितिमा पुर्याएको दाहालले आरोप लगाएका छन्। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महिला सशक्तिकरण र जागरणका लागि आफ्नो पार्टी अग्रणी भूमिकामा रहेको बताएका छन्। 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा मतीदेवी स्मृति केन्द्रद्वारा आयोजित सम्मान विमोचन र वृत्तचित्र प्रदर्शनीमा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। सामाजिक रूपान्तरण, महिला जागरण र सामाजिक न्याय प्राप्तिका अभियानमा नेकपा एमाले अग्रस्थानमा रहिरहने उनको भनाइ छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने हल्ला सत्य नभएको उनको दावी छ। अहिले विभिन्न तीन तहमा सम्पूर्ण जनप्रतिनिधिले 40% महिला हुनु र राज्यका निकायमा 33% महिला आरक्षण हुनु जस्ता विषयलाई उपलब्धिपूर्ण मान्नुपर्ने उनको दावी छ। त्यस अवसरमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सङ्घर्षशील योद्धाहरूको लोकार्पण गर्नुभयो भने सामाजिक रूप अन्तरणकर्ता, उत्कृष्ट सुधार्थी र कम्युनिस्ट आन्दोलनमा योगदान गरेकालाई सम्मानित गरेका छन्। सम्मानित हुनेमा प्रेरणादायी महिलामा धम्बावती गुरुमा, युवा बहिनीको रोजीमा बुद्धाचार्य वाइल्ड लाइफ फोटोग्राफर विनिता भण्डारी, उद्यमी सावित्री थापा, समाजसेवी शान्ति चड्डा, राजनीतिकर्मी सोना छेदुङ लामा, साहसिक बस चालक रेणुका थापा, दुर्गमी चिकित्सक तुलसी साई, सामाजिक अभियन्ता सोनिया सदाई र मानव बेचबिखन विरोधी अभियानकर्ता सरीमाया तामाङले सम्मान पाएका छन्। केन्द्रका अध्यक्ष अष्टलक्ष्मी शाखाले आफ्ना निजी स्वार्थ त्यागेर समाज रूपान्तर र महिला जागरणमा लागेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको मन्त्री परिषदमा अभियोग लागेका मुद्दा परेका मन्त्री छन् कि छैनन् भनी प्रश्न गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अघिल्लो पटक नेकपा एमाले सदनमा अभियोग लागेका मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन भन्ने सम्झिए। उनले भने सदनमा अभियोग लागेका मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन, प्रधानमन्त्रीजी हटाउनुहोस् भन्यो, तर अहिले मन्त्री परिषद बनाउँदै गर्दा आरोप र अभियोग लागेका मुद्दा परेका हुनुहुन्छ कि हुनुहुन्न? उनले अघिल्लो गृहमन्त्री नारकाजी श्रेष्ठले सुदर्शन सहकारी सहित सहकारीमा अर्बौँ रुपियाँको ठगी भयो भनेर छानबिन गर्न निर्देशन दिएको विषय वर्तमान गृहमन्त्री लामी छानेले कार्यान्वयन गर्न नै अवस्थामा हुनुहुन्न भनी सोधेका छन्। उनी भने अघिल्लो गृहमन्त्रीले सुदर्शन सहकारीमा ठगी भयो, अन्य सहकारीमा अर्बौँ रुपियाँको ठगी भयो भनेर छानबिन गर्न निर्देशन दिनुभएको थियो। पहिलेको गृहमन्त्रीले दिएको निर्देशन कार्यान्वयन गर्ने अवस्थामा वर्तमान गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो पटक आरोप र अभियोग लागेका मुद्दा परेकालाई छोड्नु हुँदैन भन्ने नै अहिले मिलेको उनको आरोप छ। सहकारी ठगीमा वर्तमान गृहमन्त्री रवि लामिछानेको नाम समेत जोडिएको छ। उनले धोका खाने जति एक दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले काङ्ग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पारेका छन्। उनले अब केही समय केपी ओलीको गाली सुन्न नपर्ने अवस्था आएको बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका सम्मान्य नेता झलनाथ खनालले मुलुकमा नयाँ वाम लोकतान्त्रिक गठबन्धनको सरकारप्रति जनतामा नयाँ आशाको सञ्चार भएको बताएका छन्। पार्टीका निकट अखिल नेपाल महिला सङ्घद्वारा आयोजित कार्यक्रममा उनले राष्ट्र निर्माणमा बहुसङ्ख्यक जनता कम्युनिस्ट नेतृत्वको पक्षमा रहेको अवस्थामा वाम लोकतान्त्रिक शक्तिहरूको नयाँ सरकार बनेको बताए। समकालीन राजनीतिक परिस्थितिमा वामपन्थी ध्रुवीकरणको सम्भावना बढेको बताउँदै नेता खनालले जनचाहना र मुलुकको आवश्यकतालाई प्रतिबिम्बित गर्न आफ्नो पार्टी फेरि सरकारमा सहभागी भएको स्पष्ट पारेका छन्। नयाँ सरकार बनेपछि मुलुकका वामपन्थी, देशभक्त, लोकतान्त्रिक, प्रगतिशील र समाजवादी शक्ति समेत यो सरकारप्रति सकारात्मक देखिएको उनको दावी छ। वाम शक्तिको एकता गर्नुपर्नेमा जोड दिँदै उनले भने एक वर्ष अघि बनेको गठबन्धनको सरकार टुटेको छ। वामपन्थी शक्तिहरूको पहल र नेतृत्वमा गठित सरकारलाई पार्टीको तर्फबाट स्वागत र समर्थन गर्दछौँ।
पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले संसदमा कुनै पनि पार्टीको बहुमत नभएकाले गठबन्धन सरकार बनाउनुको आवश्यकता औलाउँदै नयाँ गठबन्धनलाई दायाँ बायाँ गर्ने छुट कसैलाई नभएको स्पष्ट पारे। उनले विगतको गठबन्धनले अगाडि सारेका नीति कार्यक्रम र बजेटले जनता तथा राष्ट्रको कुनै पनि आधारभूत समस्यालाई सम्बोधन गर्न नसकेको आरोप समेत लगाएका छन्।